मम्मा छ नि त मेरो त्यहाँ उयोमा त्यो तपाईँ एक चार एङ्गलबाटै मलाई त दुश्मनी देख्छ अब एक दिन चाहिँ नि तपाईँले मलाई कति पिटेको छ नि भुँडीतिर सबै पिटेको नि एक दिन चाहिँ वापस गरिदिन्छु कि अन्त तपाईँ रुइर हालत बिग्रिन्छ बुझ्यो एकै जग्गामा सबै उयो तपाईँले कता कता मलाई कुटेको छ त्यो सबै तपाईँलाई कुट्छु त्यही दिन तपाईभन्दा बेसी त तपाईभन्दा बेसी ए बदला फर्काउने दिने तिमी उल्टा पिटिदिने त्यस्तै खालके दुखोस् कि बेबीको फाइटले दुखोस् कि नदुखोस् तर म पिटिदिन्छु टाउको दुख्दैछ भने तिमी पिटिदिने के गर्यो मेरो चिया छैन नि त्यति बेसी पिटेको छ आइलाले यति बेसी पिटेको छ चल्नु त तर तिमी चल्छ त स्टार्ट अहिले मैले दिएको कुटै खान्छ भने कुटै खान्छ भने याद छ भने किन चल्नु चल्दिन एउटा कुरा नहुनु चल्छ तर बेबीले सिरानी लिगाए तिमीले लात्ता लिगाउँदो रहेछ नि त त्यो रहेछ नि त अहिले आफैले भनेको सिरानी पास गर्न नि त मैले यस्तो गर्दा पास गरेको दुखिहाल्यो अरे बेबीलाई यसरी गएको थियो सपोज मेरो टाउको यसरी गयो हिर्काउनु पनि छैन मैले यस्तो ब्ल्याङ्केट यस्तो गरिकन हेरिराखेको यस्तो अरे हुया चाम्रो सिरानीले ए त्यहाँ तिमीले हिगाइ त्यो लात्ता लाग्यो चाम्रो होइन बेटा यो ल यो फेरि स्टार्ट गर्न आँटेछ जसकोमा चाहिँ तागत केही छैन त्यस्तो चाहिँ किन चाहिँ झगडा गरेको मम्मी यो चाम्रो छैन यसले गएको थियो त्यति चाम्रो त होइन हाम्रोमा चाम्रो छैन अन्त त्यसो त्यो सिरानीको बदली तिमीले सिरानी लिगाउनु पर्दैन लात्ता लिकाएर कहाँ भुँडीतिर लाग्यो भने बेबीले टाउको त दिएन अन्त सिरानीले हिर्काउँछु भनेर टाउको त दिएन त्यति बेला म यस्तो गरिरहेको थियो होइन आइजाले मलाई कति खेप पिटेर फेरि 2 खेप पिट्छु ल भन्दै भन्यो होइन नजोड्नु त्यसो पिट्नु हुँदैन त नानी आफ्नो बहिनीलाई लागेर एक खेप मुखमा लागेन क्या लागेर तपाईँले मुख त देखाएर अन्त तपाईँ रुई भएछ लगेर बाबाको मोचा सुँगायो भने अघि बेहोस हुन्छ होला बाबाको मोचा सुँगायो भने अघि बेहोस हुन्छ होला ए मलाई के पनि नसम्झिनु म शास्त्र के हाल्छु अन्त भागिहाल्छु